अपडेट लिएर म प्रवक्ता उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। आजसम्म पिसिआर विधिबाट गरिएको जम्मा परीक्षण संख्या 9,199 छन्। आरडिटीबाट गरिएको नमुना परीक्षणको संख्या 34,523 छ। यसरी दुवै मिलाएर हालसम्म भएको परीक्षणको कुल संख्या 43,722 छ। गत 24 घण्टामा 3,305 नयाँ टेस्टहरू भएका छन्। सबै जिल्लाहरूमा सुरु भएको आरडिटीको रिपोर्टहरू हामीलाई प्राप्त भइरहेका छन्। हालसम्म त्यहाँ प्रदेशहरूबाट प्राप्त विवरण अनुसार प्रदेश नम्बर 1 3,592, प्रदेश नम्बर 2 4,529, बागमती प्रदेशमा 6,155, त्यसै गरी गण्डकी प्रदेशमा 4,555, प्रदेश नम्बर 5 2,756, कर्णाली प्रदेशमा 4,735 र सुदूरपश्चिम प्रदेशमा 8,201 आरडिटी विधिबाट परीक्षणहरू भएका छन्। आजको दिनमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 10,573 छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या, सम्भावित सङ्क्रमितहरूको संख्या 86 छ, जसमा काठमाडौँ उपत्यकाभित्र 4 र उपत्यका बाहिर 82 हुनुहुन्छ, जना हुनुहुन्छ। कल सेन्टर हाम्रो 2 कल सेन्टर हो, 11:15 र 11:33। त्यो 2 कल सेन्टरमा जम्मा 2,080 कलहरू हामीलाई प्राप्त भएका छन्, जसको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी साथीहरूले गर्नुभएको छ। हाम्रो COVID-19 सम्बन्धी मोबाइल एप छ हाम्रो स्वास्थ्य, र वेब पेज छ covid19.mohp.gov.np नामको। त्यसमा हालसम्म क्वारेन्टाइनमा बस्नुभएका, होम क्वारेन्टाइनमा बस्नुभएका विभिन्न व्यक्तिहरूले इन्ट्री गरेको आफ्नो स्वमूल्याङ्कनको विवरणको संख्या, व्यक्तिको संख्या 23,602 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1,550 इन्ट्री गराउनु भएको छ, र गत 24 घण्टामा जम्मा 9 रेड जोनमा पर्नुभएको छ। यसरी कुल रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 278 पुगेको छ। रेड जोनमा परेका व्यक्तिहरू सम्भावित सङ्क्रमित हुन सक्नुहुन्छ, उहाँहरूलाई हामीले ट्रेसिङ गरिरहेका छौँ। त्यसै गरी आज भएका मुख्य क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। आज सार्क स्तरीय स्वास्थ्य राज्य मन्त्रीज्यूहरूको भिडियो कन्फरेन्स भएको छ। त्यसमा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतज्यूले भाग लिनुभएको छ आफ्नो टिमसहित। त्यसमा विभिन्न सार्क मुलुकहरूमा यो COVID-19 सम्बन्धी हालसम्म भएका क्रियाकलापहरूको समीक्षा र आगामी दिनमा विभिन्न देशले अपनाउनु पर्ने रणनीतिहरूको विषयमा र विभिन्न देशहरूको आआफ्नो अनुभवको सेयरिङ भएको छ। नेपालको तर्फबाट पनि प्रस्तुतिकरण हुँदैछ। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनको हेडक्वार्टरले आयोजना गरेको COVID-19 सम्बन्धी इन्फर्मेसन सेसनको भिडियो कन्फरेन्स पनि हुनेछ आजै। त्यसै गरी आजै हेल्थ क्लस्टरको हरेक बिहिबार हामीले गर्छौँ भर्चुअल मिटिङ, साथै प्रदेशका यो प्रादेशिक एचइओसी र अन्य हाम्रा स्वास्थ्यका निर्देशकहरूसँग भिडियो कन्फरेन्स भइरहेको छ। त्यसै गरी COVID-19 रोगको महामारीको समयमा आयात बिन्दुमा, जहाँ सीमानाकामा जुन वस्तुहरूको आयात निर्यात हुन्छ त्यो आउने ठाउँमा, त्यहाँ अपनाउनु पर्ने सुरक्षा विधि 2077 सम्बन्धी निर्देशिका कार्यान्वयनको लागि जारी भएको छ। यसले चाहिँ मालवाहक सवारी साधनहरूलाई निसङ्क्रमण गरेको कसरी गर्ने भनेर, चालक र मालवस्तुहरू लिइआउने व्यक्तिहरूमा COVID-19 को लक्षण नभए नभएको यकिन गर्ने सम्बन्धमा, आयात बिन्दुमा सवारी साधनहरूको सरसफाई तथा निसङ्क्रमण गर्ने कुरामा, जाँचपासमा संलग्न कर्मचारीहरूको सुरक्षा सम्बन्धी कसरी गर्ने त्यो कार्य भनेर त्यो गाइडलाइनमा, त्यो निर्देशिकामा लेखिएको छ। यसले विभिन्न वस्तुहरू नेपालभित्र भित्रिँदाखेरि तिनी वस्तुहरूमा
कोभिडको संक्रमणका शेषहरू छैनन् भनेर हामीले भित्राउनु पर्ने हुन्छ। त्यो सम्बन्धी ठोस कार्यविधि बनाएर त्यो कार्य गरिरहेका छौँ, गर्नेछौँ। त्यसै गरी युएनएफपिएबाट 1200 पिपी सेट, 300 गम्बुट र 3600 बढी सेनिटाइजरहरू प्राप्त भएको छ। संक्रमित व्यक्तिहरूको विवरणको अपडेट गराउन चाहन्छु। आज पाटन अस्पतालमा उपचारको क्रममा रहनुभएका पेप्सिकोलाका 2 58 वर्षीय पुरुष र 81 वर्षीय महिला निको भएर घर फर्किनु भएको छ, डिस्चार्ज हुनुभएको छ। त्यसरी डिस्चार्ज हुनेको सङ्ख्या अब 9 पुगेको छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको पिसिआर विधिबाट गरिएको नमुना परीक्षणमा 1 55 वर्षीय महिलामा पोजिटिभ देखिएको छ। त्यसै गरी जनकपुरका 14 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएको छ। आज जम्मा कुल 2 थप संक्रमितको पहिचान भएको छ। यसरी कुल संक्रमितको सङ्ख्या 47 पुगेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। घर फर्किनु भएका बाहेक सबैजना उपचारमा हुनुहुन्छ। अन्तिममा सानो अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट दीर्घरोगी तथा कडा रोग लागेका बिरामीहरूको सेवा सम्बन्धी अनुरोध लिएका छौँ। दीर्घरोगीहरू जो चाहिँ श्वास प्रश्वास सम्बन्धी दमको रोगी हुन सक्नुहुन्छ, मधुमेहको रोगी हुन सक्नुहुन्छ, मुटुको रोगी हुन सक्नुहुन्छ, क्यान्सरको रोगी हुन सक्नुहुन्छ, विभिन्न खाले रोगी बिरामीहरूलाई अहिले यो लकडाउनको पिरियडमा अलिकति समस्या भएको छ। धेरैजसो मिडिया मार्फत हामीलाई त्यो खबर पनि आएको छ, धेरैले यो प्रश्न पनि राख्नुहुन्छ। त्यसमा हामीलाई लागेको 2-4 अनुरोध गर्न चाहन्छौँ। सबै बिरामीहरूले यदि यहाँहरूको समस्या थप जटिल छैन भने नियमित सेवन गरिरहेका औषधिहरू सेवन गरिराख्नुहुन हामी अनुरोध गर्छौँ। आफ्ना चिकित्सकहरूसँग टेलिफोनमा सम्पर्क गरेर यो औषधिहरूको नियमितता गरिराख्न हामी आग्रह गर्छौँ। COVID-19 डेजिग्नेटेड हस्पिटल बाहेक अन्य हस्पिटलहरूले सबैले नियमित सेवाहरू दिइरहेका छन्, त्यहाँबाट सेवा लिन सक्नुहुन्छ। त्यसै गरी COVID-19 उपचारमा तोकिएका अस्पताल वा नतोकिएका अस्पताल सबैले आकस्मिक सेवाको व्यवस्था मिलाउनु पर्ने हुन्छ। यहाँहरूलाई यदि यस्ता किसिमका बिरामीहरूलाई आकस्मिक सेवा चाहिएको छ भने कुनै पनि अस्पतालमा गएर त्यो सेवा लिन सक्नुहुन्छ। त्यसै गरी सबै सरोकारवालाहरू, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय तह पालिका, विभिन्न व्यक्तिहरू, तपाईँ हामी सबै मिडियाकर्मी साथीहरू सबैले यस्ता बिरामीहरूलाई औषधि घरमा पुर्याउन, बिरामीलाई अस्पताल लान सहयोग गर्न, एम्बुलेन्सको व्यवस्थापनमा सहयोग गर्न हामी आग्रह गर्छौँ। त्यो सहयोग गऱ्यौँ भने उहाँहरूलाई सहज हुन्छ। त्यो बाहेक हामीसँग 2 कल सेन्टर छन्, 1133 र 1115। यसमा निशुल्क फोन गरेर यहाँहरूले सहयोग लिन सक्नुहुन्छ। यो लकडाउनको समयमा COVID-19 बाहेक अन्य बिरामीहरू जो दीर्घरोगी हुनुहुन्छ, थप जटिलतामा परेर समस्या बल्झिन सक्छ, त्यो नहुन दिनको निम्ति हामी सचेत छौँ। त्यसकारणले हामीले बारम्बार भन्दै पनि आएका छौँ र यो थप अनुरोध गरेका हौँ। आज मेरो साथमा सागर सुवेदी, साङ्केतिक भाषामा दोभाषेको रूपमा हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले धेरैले प्रश्न गरेको प्रश्नहरूमध्ये ट्रमा केयरको बारेमा, चोटपटक लागेको बिरामीहरूलाई दिने सेवाको बारेमा र हाम्रो ट्रामा सेन्टरको अस्पतालको सेवाको बारेमा पनि सोध्नु भएको छ। त्यसमा केही प्रश्न पारिदिनुहुन त्यहाँका प्रमुख डाक्टर सन्तोषलाई यहाँ निम्ताएका छौँ, म उहाँलाई फ्लोर दिन्छु। धन्यवाद। धन्यवाद सर। नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यस नियमित पत्रकार भेटघाट कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म डाक्टर सन्तोष पौडेल, राष्ट्रिय ट्रमा सेन्टरको प्रमुखको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
आज म विशेषतः विश्वव्यापी महामारीको रूपमा फैलिएको यस कोभिड-19 को संक्रमण र रोकथाममा हामी संलग्न भइरहँदा कोरोना रोग बाहेकका बिरामीहरू विशेष गरी घाइते र चोटपटकका बिरामीहरूको उपचारलाई प्रभावकारी रूपमा सञ्चालन होस् भनेर हामी देशको केन्द्रीय अस्पताल राष्ट्रिय ट्रमा सेन्टरले कसरी सेवा सञ्चालन गरिरहेको छ भन्ने कुरा म मेरो अनुभव हाम्रो संस्थाको अनुभव यहाँहरू बीच थोरै छोटोमा राख्न चाहन्छु। यस सन्दर्भमा हामीले चैत 3 गते नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन प्राप्त भइसकेपछि यसको लागि आउटब्रेक म्यानेजमेन्ट कमिटी गठन गरी यो जुन संक्रमण रोग विरुद्ध लड्नको लागि हामीले प्रयास सुरु गर्यौँ र यसको लागि राष्ट्रिय ट्रमा सेन्टरले केही रणनीतिहरू अवलम्बन गरेर त्यसै अनुरूप आफ्नो कार्य सञ्चालन गरिरहेको छ। पहिलो रणनीति इमर्जेन्सी सेवा र अत्यावश्यक र फलोअप ओपिडी सेवालाई पूर्ण रूपमा व्यवस्थित गर्ने। सो अन्तर्गत हामीले इमर्जेन्सी अथवा ओपिडी सेवामा छिर्नु अघि सम्पूर्ण बिरामीहरूको फिभर स्क्रिनिङ ज्वरो नाप्ने कार्य गरिरहेका छौँ र त्यो ज्वरो नाप्ने कार्यमा संलग्न स्वास्थ्यकर्मीको पिपीको यथोचित व्यवस्थापन गरिरहेका छौँ र ओपिडी सेवालाई थप प्रभावकारी बनाउन हामीले हाम्रो हटलाइन नम्बरहरू मार्फत हाम्रो सेवाग्राहीलाई सेवा लिन सक्ने व्यवस्था मिलाएका छौँ। सो अन्तर्गत हामीले हाम्रो ल्यान्डलाइन नम्बर 01-422-5275 तथा हाम्रो मोबाइल नम्बर 98-40-88-30-55 यी दुईवटा नम्बरलाई हामीले नियमित रूपमा ओपिडी सञ्चालन गर्नलाई हामीले प्रयोग गरिरहेका छौँ र यसमार्फत केही कुराहरू फोनबाटै सुल्झिने पनि हुन्छन् र नसुल्झेका कुराहरूलाई संस्थामै आएर सेवा लिनलाई हामीले आफ्ना सेवाग्राहीलाई भनिरहेका छौँ। र दोस्रो कुरा हामीले चाहिँ सम्पूर्ण बिरामीहरू जो चाहिँ भर्ना हुनुहुन्छ उहाँहरूको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर मात्रै भर्ना गर्छौँ। त्यसले गर्दा हाम्रा स्वास्थ्यकर्मीहरूको सुरक्षाको र बिरामीहरूको पनि सुरक्षाको प्रश्नलाई केही हदसम्म हामी सम्बोधन गरेका छौँ र शङ्कास्पद जसको हिस्ट्री पोजिटिभ छ जो विदेशबाट आएका हुनुहुन्छ अथवा उहाँहरूको सम्पर्कमा आएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पिसिआर टेस्ट नै गर्ने प्रबन्ध मिलाएका छौँ र अहिलेसम्म हामीले 7 जनाको पिसिआर टेस्ट पनि गरिसक्यौँ र सबैजनाको नेगेटिभ आएको छ। दोस्रो कुरा हामीले यो अवधिमा इमर्जेन्सीमा मात्रै 861 जना बिरामीहरू घाइतेका बिरामीहरू यो लकडाउनको अवस्थामा आइपुग्नु हो र तीमध्ये 178 जनालाई हामीले भर्ना गरेर राख्यौँ र 192 वटा हाम्रा सर्जरीहरू हामीले यो अवधिमा गऱ्यौँ जसमध्ये 130 वटा मेजर अपरेसनहरू थिए र दोस्रो रणनीति अन्तर्गत इमर्जेन्सी शल्यक्रियाको क्षमता र दक्षता कायम राखिएको छ र अर्जेन्ट र इलेक्टिभ सर्जरीलाई प्राथमिकताका आधारमा छुट्याइ प्राथमिकताका आधारमा अपरेसन गर्ने व्यवस्था हामीले मिलाएका छौँ र तेस्रो हाम्रो रणनीति अन्तर्गत हाम्रो सर्जिकल जनशक्तिलाई यथोचित मात्रामा परिचालन गरिएको छ र जनशक्तिको बचाउ गरिएको छ। यसको अर्थ के भन्दा हामीले एकैचोटि सबै जनशक्तिलाई प्रयोग गऱ्यौँ भने कहिलेकाहीँ एउटा संक्रमण मानव हस्पिटलमा आयो भने सम्पूर्ण हस्पिटल लकडाउन गर्नुपर्ने अवस्था हुनसक्छ भनेर हामीले जनशक्तिलाई विभक्त गरेर त्यसलाई चाहिँ हप्तावाइज सिफ्ट ड्युटीमा राखेका छौँ ताकि अस्पतालभित्र कुनै संक्रमण छिरिहाल्यो भने त्यो जनशक्तिलाई क्वारेन्टाइनमा पठाएर अर्को ग्रुप अफ जनशक्ति जुन टिम हुन्छ त्यो टिमलाई फेरि ल्याएर हामी सेवा सञ्चालन गर्ने भन्ने हाम्रो त्यो रणनीति अनुसार अगाडि बढिरहेका छौँ र हाम्रा स्वास्थ्य हाम्रो सेवामा स्वास्थ्य सेवामा खटिएका स्वास्थ्यकर्मीहरूको सुरक्षाको प्रबन्ध सबै स्वास्थ्यकर्मीहरूलाई N95 मास्क र संस्थाको र मन्त्रालयले निर्देशन गरेको प्रोटोकल अनुसार पिपीको व्यवस्था पनि गरेका छौँ र हाम्रो पढाइ हुने संस्था भएको हुनाले हाम्रा रेजिडेन्टहरूको पढाइलाई अनलाइन सिस्टममा लगेर हामीले उनीहरूको पठन पाठन पनि सुचारू गरिसकेका छौँ र स्वास्थ्यकर्मीलाई समय अनुकूल प्रशिक्षण पनि दिएका छौँ। कोभिड उपचारको व्यवस्थापनमा खटिनु पर्यो भने कसरी गर्ने भनेर उपचारको केही प्रशिक्षण र उनीहरूले लगाउने
पीपी को डाउनिंग एंड डफिंग का तालीम हामीले संपूर्ण स्वास्थ्यकर्मीलाई सञ्चालन गरिसकेका छौं। र चौथो रणनीति अंतर्गत यदि कोविड हाम्रो स्टेज थ्री में पुग्यो भने त्यसको रेस्पोन्स गर्नको लागि हाम्रो संस्थाको क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने बारेमा हामीले आफ्नो संस्थाको क्षमता अभिवृद्धि गर्ने जस्तै हामीले हाई डिपेन्डेन्सी युनिटहरू बनाउनलाई तयारी अवस्थामा राखेका छौँ। हामीले सातवटा भेन्टिलेटरहरू तयारी अवस्थामा राखेका छौँ, थप भेन्टिलेटरहरू, र प्रत्येक वार्डमा हामीले आइसोलेसन बेडहरूको व्यवस्था पनि गरिसकेका छौँ। र भोलि बिरामीको लागि अझै सहज होस् भनेर हामीले टेली हेल्थ मेडिसिन जस्तै अनलाइन टिकटिङ र भिडियो कन्सल्टेसनको अवधारणालाई अगाडि बढाइसकेका छौँ। र यी सबै योजनाहरू रणनीतिहरू गतिशील छन् र हामीले समयअनुकूल यिनलाई परिवर्तन गर्दै जान सकिने त्यसका लागि अन्तर्राष्ट्रिय स्तरमा भएका मापदण्ड सरकारले बनाएका मापदण्ड अनुसार हाम्रो आउटब्रेक कमिटीले सोही अनुसारका मापदण्ड बनाएर लागू गर्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। र अन्त्यमा आज वैशाख 11 गते लोकतन्त्र दिवस हामी नेपाली जनताको लामो सङ्घर्ष बलिदानी र एकताबद्ध प्रयासबाट व्यवस्था परिवर्तन गरिएको ऐतिहासिक दिन यस ऐतिहासिक दिनमा विश्व मानव सभ्यतालाई नै चुनौती दिइरहेको यस सूक्ष्म जीवाणुको विरुद्धको लडाइँमा पनि त्यस्तै राष्ट्रिय एकता प्रदर्शन गर्न सकौँ। हामी स्वास्थ्यकर्मी मात्रै होइन सम्पूर्ण जनताको एकताबद्ध प्रयासबाट मात्र यसलाई पराजित गर्न सकिन्छ भन्ने कुरा व्यक्त गर्दै सबैमा लोकतन्त्र दिवसको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।